ओलीजीकै पार्टीहरूले अरू पार्टीहरूले पनि कुनै पार्टीले कम कुनै पार्टीले बेसी गरेका छन्। तर के छ भनेदेखि शिक्षा र स्वास्थ्यलाई चाहिँ के छ भनेदेखि नाफामूलक क्षेत्रको रूपमा चाहिँ व्यापार गरिरहेका छन् यिनै पार्टीका यही शीर्ष नेतादेखि लिएर यी सबै नेता चाहिँ के छ भनेदेखि जनतालाई चाहिँ तिम्रो शिक्षा र स्वास्थ्य चाहिँ के अरे सबैको पहुँचमा हुन्छ र चाहिँ निशुल्क हुन्छ भनेर भोट मागे जाने अनि त्यसपछि द्वितीयको सरकार भएपछि त्यसपछि चाहिँ अनि के अरे उनीहरूलाई पेटमा लाता हाल्न तिहाल्ने उनीहरूले त उनीहरूले तिरेको करबाट चाहिँ तलब र भत्ता खान्छन् हुन त त्यो तलब होइन अरबौँ चाहिँ यहाँ चाहिँ भ्रष्टाचार गरिरहेका छन् भ्रष्टाचार गरिरहेका छन् अनि त्यसपछि चाहिँ उनीहरूले तिरेको जुन जनताले छाक काटेर तिरेको करबाट यिनीहरू तलब खान्छ ओलीसरी तलब र भत्ता खान्छन् आफ्नो स्वार्थको लागि बिचौलियाका स्वार्थलाई मफियाहरूको स्वार्थको लागि चाहिँ के गरिन्छ ऐन पनि तोडमोड गरिन्छ र हामीसँग भएका सम्झौता पनि के गर्छ भने उल्लङ्घन गरिन्छ त्यसपछि दुबईबाट मलाई अपहरण गर्नलाई प्रहरी प्रशासनले लगाएर अस्पताल जस्तो के अरे चाहिँ भौतिक संरचना तोडफोड गरेर मलाई अपहरण गरेर उनका मफियाहरूको निर्देशनमा मफियाहरूको सल्लाहमा सरकारी मेडिकल कलेज खोल्न नदिने किनभने सरकारी मेडिकल कलेज खोल्यो भनेदेखि त पढ्न त विद्यार्थीहरू त फेरि के अरे उसमा आउँदैन निजी मेडिकल कलेज आउँदैन सम्झौता हुन्छ सम्झौता कारणले हुँदैन त्यो मतलब के भन्छ भनेदेखि यो जनताप्रति बेइमानी हो जनताप्रतिको बेइमानी हो कुरा गर्ने जनतालाई सूचित गर्ने तथा सरकारलाई जवाबदेह बनाउने दिशामा नेपालका सञ्चार माध्यमले खेलेको भूमिकालाई सराहना गर्दै सम्पूर्ण पत्रकार तथा सम्पादकहरूलाई धन्यवाद ज्ञापन गर्न चाहन्छौँ। हामीसँग पछिल्लो सम्झौता भएको अब एक महिना पुग्ने आँटेको छ। सम्झौतामा केही तत्काल गरिहाल्नुपर्ने र अरू लामो समय लाग्ने तर काम सुरु गरिहाल्नुपर्ने मुद्दाहरू छन्। तिनको कार्यान्वयनको प्रक्रिया कहाँ पुग्यो भनेर सरकारलाई ताकत गर्ने काम पत्रकार मित्रहरूले गरि नै रहनु भएको होला भन्ने हाम्रो विश्वास छ। विगतमा बारम्बार हामीसँग भएका सम्झौता कार्यान्वयन नभएका तथा प्रधानमन्त्री ओली नेतृत्वको सरकारले यस अगाडि बारम्बार सम्झौता विपरीत काम गरेकाले हामीसँग निरन्तर खबरदारी गर्नुको विकल्प छैन। नागरिक समाज बुद्धिजीवी लगायत सबै आम नागरिकहरूको सहयोग समर्थन र एकबद्धता रहेकाले नै सरकारले हामीसित सम्झौता गर्न बाध्य भएको हो। स्वास्थ्य क्षेत्र र मेडिकल शिक्षामा गुणस्तर र पहुँच विस्तारका दिशामा अहिलेसम्म जे जति उपलब्धि भए हामी सबैको योगदानका कारण त्यो सम्भव भएको हो। अब ती उपलब्धिलाई संस्थागत गर्दै सरकारले हामीसित गरेको सम्झौता कार्यान्वयन गराउनु पनि हामी सबैको कर्तव्य हो। त्यसैले आफ्नो ठाउँबाट सरकारलाई खबरदारी गर्न सबै सरकारवालाहरूलाई अपिल गर्न चाहन्छु। पछिल्लो सम्झौता इमान्दारीपूर्वक कार्यान्वयन भएमा नेपालमा दूर दराजसम्म स्वास्थ्य सेवा पुर्याउने तथा नियामक निकायमा दलीय भागभण्ड रोकेर मेडिकल शिक्षाको गुणस्तर कायम राख्ने दिशामा नेपालले ठुलो पड्को मार्दैछ। यसो नभएमा सरकार गैर जिम्मेवार मात्रै होइन संवेदनहीन र जन पीडक साबित हुनेछ जसलाई शिक्षा र स्वास्थ्यमा खालि व्यापार गर्नु छ जनतालाई सेवा दिनु छैन त्यो हाम्रो संविधानको समेत मानमर्दन हुनेछ। 2080 फागुनसम्म प्रत्येक प्रदेशमा कम्तीमा एउटा सरकारी मेडिकल कलेज नखुल्लेमा त्यो चिकित्सा शिक्षा ऐन 2075 गरेको व्यवस्था विवरित हुनेछ। पदाधिकारी नियुक्तिका लागि विज्ञहरूका समितिले प्रतिवेदन दिइसकेको अवस्थामा अब पनि तिनका आधारमा नयाँ कानुनी व्यवस्था गरेर वस्तुगत आधारमा नियुक्ति नहुने र दलीय भागभण्डमा नियुक्ति हुने हो भने देशका विश्वविद्यालय र प्रतिष्ठानहरू कार्यकर्ता भर्ती केन्द्र भएर धराशायी हुने अहिलेका अवस्था झनै खराब हुनेछ। त्यसैले तत्काल कानुन निर्माणदेखि मेडिकल कलेज निर्माणसम्मका सम्झौता कार्यान्वयनका कामहरू गरेर यो क्षेत्रका समस्याहरूको दीर्घकालीन समाधान गर्न सरकारको ध्यानकर्षण गराउँछन्। यसो नभएमा नागरिकको जीवन मरणको सवालसित जोडिएको स्वास्थ्य र मेडिकल शिक्षा क्षेत्रमा व्यापार मात्रै गर्न चाहने सरकारलाई दण्डित गर्नु हामी सबै नागरिकको कर्तव्य हुनेछ। डाक्टर गोविन्द केसी काठमाडौँ 2077 20 गते त्यो कर्णालीको कर्णाली स्वास्थ्य विज्ञान प्रतिष्ठानको लागि चाहिँ अब आर्थिक उसको लागि सहयोगको लागि चाहिँ म अर्थ मन्त्रालयमा लेखेर पठाएको छु भनेर सचिवले शिक्षा सचिवले जो के अरे सरकारी वार्ता टोलीको समय पनि हुनुहुन्थ्यो उहाँले त्यो त्यो चाहिँ भन्नुभएको छ अरू चाहिँ भन्नुभएको छैन।
त्यसको बारेमा चाहिँ केही पनि भने केही पनि खबर आएको छैन के आजसम्म त त्यो एउटा जुन सम्झौता भएको थियो त्यो आजसम्म त गरिसक्नु पर्ने थियो केही न केही प्रगति हजुर अब त्यो भएन भने तपाईँले अब के गर्ने त ए होइन पहिलो कुरो चाहिँ त अब मलाई के लाग्छ भने पत्रकार मित्रहरूले पनि सम्झौँ के अरे गोपाल मैनालीज्यू सचिव फिचर सचिवलाई प्रश्न गर्नुहुन्छ हामी पनि अब चाहिँ के अरे यसको फलोअप गरिराखौँ र पत्रकार मित्रहरूले पनि उहाँले भन्नुभयो भने हामी फलोअप पनि गर्नुपर्छ र अर्को कुरो चाहिँ ओलीजीको पालामा राजनीति हुँदा म पाँचचोटि हो कि छचोटि भइसक्यो उहाँ चाहिँ के अरे सत्याग्रह बसेको तर उहाँको पालामा चाहिँ के छ भनेदेखि योलाई व्यवस्था गर्ने व्यवस्थालाई कस्तो प्रयोग गर्ने र अर्को कुरो अरूको पालामा म त सबै पार्टीको सरकारको नेतृत्वमा विरुद्ध म चाहिँ सत्याग्रह आइसकेको छु उहाँको पालामा चाहिँ सचोटि छ के अरे तर अरूको पालामा भएको उपलब्धि पनि उहाँको पालामा गुमेको छ यसपालि पनि हेर्नुहोस् तपाईँले हेर्नुभयो भने के छ भनेदेखि हामीले भनेको थियौँ त्यो चाहिँ के अरे वरिष्ठताको आधारमा वरिष्ठताको आधारमा हुनुपर्छ भनेर चलिरहेको थियो त्यो चाहिँ आठ नौ वर्ष भइसक्यो इन्स्टिच्युट अफ मेडिसिनमा वरिष्ठको आधारमा पालिका नियुक्ति गर्नुपर्छ उहाँले जबरजस्तीसँग के गर्नुभयो भने आफ्नो मान्छेलाई र आफ्नो पार्टीका कार्यकर्तालाई के पदाधिकारी बनाउनु भयो अनि भनिसकेपछि के छ भनेदेखि यो त पहिलादेखि नै के अरे चलिरहेको थियो पहिला हामी लडाउने राजनीति भागभन्डाबाट होइन पार्टीका कार्यकर्ता होइन चाहिँ के अरे वरिष्ठको आधारमा चाहिँ हुनुपर्छ भनेर त्यो भएर भइरहेको थियो र इन्स्टिच्युट अफ मेडिसिन टिचिङ हस्पिटलको छ नि शिक्षामा र चाहिँ के अरे यो के अरे स्वास्थ्य सेवाको गुणस्तरमा चाहिँ राम्रो के अरे भइरहेको थियो वृद्धि भइरहेको थियो तर अब अहिले आएर आइसकेको छ भनेदेखि उहाँले युनिभर्सिटीहरू पनि त्यसरी गर्नुभएको छ युनिभर्सिटीमा सबै आफ्नो गर्ने सबै स्वास्थ्य शिक्षण संस्थानहरू आफ्ना कार्यकर्ता भर्दै गर्ने त्यसलाई दोन गरेर खाने भाँडा बनाउने बनाउने अनि त्यसपछि चाहिँ त्यो कुनै धराशायी बनाइदिने र शिक्षा र स्वास्थ्यमा जुन चाहिँ भाषा शिक्षा र स्वास्थ्य भनेको त के अरे सेवामूलक क्षेत्र हो त्यो के अरे नाफामूलक क्षेत्र होइन र यिनै पार्टीहरूले ओलीजीकै पार्टीहरूले अरू पार्टीहरूले पनि कुनै पार्टीले कम कुनै पार्टीले बेसी गरेछन् तर के छ भनेदेखि शिक्षा र स्वास्थ्यलाई चाहिँ के छ भनेदेखि नाफामूलक क्षेत्रको रूपमा चाहिँ व्यापार गरिरहेका छन् यिनै पार्टीका यही शीर्ष नेतादेखि लिएर यी सबै नेताहरूले चाहिँ के गरिरहेका छन् भनेदेखि मफियासँग मिल्ने बिचौलियासँग मिल्ने दलालसँग मिलेर चाहिँ के छ भनेदेखि शिक्षा र स्वास्थ्यमा त्यसले चाहिँ व्यापार गरिरहेको छ अब यिनीहरू के हुन् भनेदेखि कम्युनिस्ट भन्ने साम्यवादी अथवा समाजवादी नेपालमा समाजवादी र साम्यवादी बाहेक पार्टीहरू पनि छैन अनि अब यिनीहरूले गाली गर्ने जुन के अरे पश्चिमी देशहरू जुन छ पुँजीवादीहरू भन्छन् त्यो देशमा गुरु शिक्षा र स्वास्थ्यमा व्यवसाय गर्नुभएको छैन किनभने व्यवसायकरण गर्यो भनेदेखि पैसा पाउने मोटिभ हुन्छ पैसा पाउने मोटिभ भयो भनेदेखि चाहिँ पोलिटिक कम्प्रोमाइज हुन्छ भने त्यो गरेर दिएका छैन तर यहाँका जुन कम्युनिस्टहरूले समाजवादीहरूले चाहिँ के छ भनेदेखि जनताहरूलाई चाहिँ तिम्रो शिक्षा र स्वास्थ्य चाहिँ के अरे सबैको पहुँचमा हुन्छ र चाहिँ निशुल्क हुन्छ भनेर भोट माग्न जाने अनि त्यसपछि द्वितीयको सरकार भएपछि त्यसपछि चाहिँ अनि के अरे उनीहरूलाई पेटमा लाता हाल्न तिहाल्ने उनीहरूले त उनीहरूले तिरेको करबाट चाहिँ तलब र भत्ता खान्छन् हुन त त्यो तलब होइन अरबौँ त यहाँ चाहिँ भ्रष्टाचार गरिरहेका छन् भ्रष्टाचार गरिरहेका छन् अनि त्यसपछि चाहिँ उनीहरूले तिरेको जुन जनताले छाक काटेर तिरेको करबाट यिनीहरू तलब भत्ता ओडिसै तलब र भत्ता खान्छन् अनि त्यसपछि र उनीहरूको हकको लागि चाहिँ ऐन बनाउने के अरे चाहिँ ऐन बनाउनु होइन कि र आफ्नो स्वार्थको लागि बिचौलियाका स्वार्थलाई मफियाहरूको स्वार्थको लागि चाहिँ के गरिन्छ ऐन पनि तोडमोड गरिन्छ र हामीसँग भएका सम्झौता पनि के गर्छ भने उल्लङ्घन गरिन्छ र यत्रो वर्षसम्म के अरे प्रत्येक प्रदेशमा चाहिँ एउटा कम्तीमा एउटा सरकारी मेडिकल कलेज के अरे अस्पताल तथा अस्पताल हुनुपर्छ भनेर पहिलेदेखि हामी जस्तो बाह्र वर्ष सम्झौता भयो त्यसपछि ऐन अब ऐनको मैले एउटा कुरो गर्छु शिक्षा शिक्षा ऐन सोह्रौँ सत्याग्रह हुँदाखेरि म कसै यो ऐन के अरे उनीहरूले तोडमोड गरे ओलीजीले बार बार तोडमोड गरेका छन् त्यो के अरे उसलाई के अरे बिललाई विधेयकलाई
अनि चाहिँ के अरे जनतामुखी र विद्यार्थी मुखी जुन विधेयकलाई तोडमोड गरेर के अरे मुफियामुखी बुदाहरू राखेर उस गरौँ अनसन बस्दा बस्दै के गरे उनले चाहिँदेखि लोअर हाउस र अप्पर हाउसमा पास गर्न लगाए मुफियामुखी बुदाहरू थपेर विद्यार्थीमुखी र जनतामुखी भयो भनिसकेपछि अनि यिनी र अहिले पनि के छ भनेदेखि के अरे पन्ध्रमा बस्दाखेरि जुम्लामा बस्दाखेरि त्यसपछि जुम्लाबाट मलाई अपहरण गर्न ल्याए प्रहरी प्रशासनले लगाएर अस्पताल जस्तो के अरे चाहिँ भौतिक संरचना तोडफोड गरेर मलाई अपहरण गर्न ल्याए त्यसपछि सम्झौता भयो तर सम्झौता उल्लङ्घन गरियो यी के अरे मेडिकल कलेज उता के अरे कर्णाली जस्तै ठाउँमा यी कम्युनिस्टहरू भन्छन् आफूलाई सामेल हुन्छन् त्यहाँका मान्छेहरू चाहिँ जुन सरकार आउँदाखेरि नि पहिले यही नै के थियो भनेदेखि उनीहरू सधैँभरि चाहिँ के चाहिँ उपेक्षित कि सधैँभरि उपेक्षित र त्यस कारणले गर्दाखेरि अब 8-9 वर्ष भइसक्यो त्यहाँ के अरे भौतिक संरचना बनाएको राम्रो बनाइसकेको छ अब सुरु गर्नु भनेर अब गर्दैन 2 वर्ष अगाडि मैले त्यहाँ बस्दाखेरि सोचौ त भयो त्यो गर्ने भनेर तर रोकेर राखेको छ रोकेर राखेको छ किनभनेदेखि रोकेन भनेदेखि उनका मफियाहरूको निर्देशनमा मफियाहरूको सल्लाहमा सरकारी मेडिकल कलेज खोल्न नदिने किनभनेदेखि सरकारी मेडिकल कलेज खोल्यो भनेदेखि त पढ्न त विद्यार्थीहरू त फेरि के अरे उसमा आउँदैन निजी मेडिकल कलेज आउँदैन अनि त्यस कारणले गर्दाखेरि के छ भनेदेखि यी के अरे मैले भने 5 चोटि कि 6 चोटि भयो यिनको उसमा चाहिँ र चाहिँ उपलब्धि नयाँ उपलब्धि हुनसक्नु उपलब्धि घुमेको छ सम्झौता हुन्छ सम्झौता कारणले हुँदैन त्यो मतलब के भन्छ भनेदेखि यो जनताप्रति बेइमानी हो जनताप्रतिको बेइमानी हो अनि त्यस कारणले के छ भनेदेखि मैले भनिहालेँ नि यो सम्झौता भयो मलाई लाग्दैन कि ओलीजी त यसमा सिरियस हुन्छ ओलीजीले त यो सम्झौता पनि नहोस् भनेर अन्तिम घडीसम्म चाहिँ के गरे भनेदेखि नि षड्यन्त्र गरिराख्यो ओलीजीले षड्यन्त्र गरे अन्तिम घडीसम्म हामी चाहिँ के छ भनेदेखि एउटा विश्वासका साथ इमान्दारीका साथ हामी वार्ता अगाडि बढाउने सबै गर्ने र त्यसमा पनि के छ भनेदेखि के अरे ओलीजी चाहिँ के छ भनेदेखि षड्यन्त्र गर्ने भनिसकेपछि तर त्यो जे पनि सम्झौता भयो हामी सम्झौताको सधैँभरि चाहिँ के अरे कदर गर्छौँ है इमान्दारीपूर्वक हामी कदर गर्छौँ र अब यदि हामीले भनेअनुसार जस्तो सम्झौता अनुसार चाहिँ यदि भएन भनेदेखि अवश्य 19 भयो 20 कि 21 पनि चाहिँ के अरे सत्याग्रह गरिन्छ र त्यो बेलामा यो माग मात्रै रहँदैन त्यो बेला अरू माग पनि रहन्छ अरू माग पनि हुन्छ त्यसपछि पछुताउनु पर्ने ओलीजीलाई पछुताउनु पर्ने अथवा कोही सरकार आउँछ भनेदेखि पछुताउनु पर्ने चिज नआओस् त्यस कारणले गर्दाखेरि जनताको चाहिँ जनतापट्टि अलिकति पनि इमान्दारी देखाउने हो सम्झौतापट्टि इमान्दारी देखाउनु भयो भनेदेखि हाम्रो सम्झौताहरू कार्यान्वयन हुनुपर्छ पार्टीका पोलिटिकल के अरे पार्टीका कार्यकर्ता लगाउने के अरे दलले के अरे पदाधिकारी बनाउने अथवा के अरे नेताले के अरे चाहिँ पदाधिकारी बनायो भनेदेखि अथवा कर्मचारी सङ्घले बनायो भनेदेखि के हुन्छ भनेदेखि नि के भइदिएको पहिले के भनेदेखि उनीहरू त्यो संस्थाप्रति भन्दा पनि पोलिटिकल मास्टरप्रति पोलिटिकल पार्टीप्रति अथवा यी चाहिँ एसोसिएसनप्रति बेसी वफादार हुन्थे र अर्को कुरो के छ भनेदेखि आफ्नै कार्यकर्ताको भर्ती केन्द्र बनाउने र ठेकापट्टाहरूमा पैसा उगाएर दोहन गर्न खाने अनि अब हामीले पहिलोचोटि के अरे जुन वैश्विकका आरम्भ हुनुपर्छ भने बार लड्यौँ र वैश्विकका आरम्भ भइरहेको थियो धेरै नै सुधार भइरहेको थियो अब के हुँदैछ भनेदेखि नि अब फेरि त्यो धराशायी हुन्छ अनि मैले चाहिँ के छ भनेदेखि त्यस कारणले गर्दाखेरि उसमा आइसकेपछि अब पछि गएर यो डाइरेक्टरको उसमा पनि जबरजस्ती ल्याइसकेपछि अनि यो कार्यकर्तालाई ल्याइसकेपछि अनि मैले पहिल्यैदेखि नै बारम्बार मैले दिइरहेको थिएँ विज्ञप्ति दिइरहेको थिएँ अनि त्यसपछि फेरि मैले ऊ गरेँ के अरे अल्टिमेटम दिएर मैले चाहिँ के अरे उसँग सत्याग्रह सुरु गर्नु पऱ्यो अनि चाहिँ अब सत्याग्रह गरियो गरिसकेपछि अब कुरो के भयो भनेदेखि अब सरकारी वार्ता टोली चाहिँ उनीहरूले चाहिँ के भनेछन् हाम्रो साथीहरूलाई के भनेछ भनेदेखि अब अरू त ठिकै छ तर यो चाहिँ अब मान्दैनन् होला अनि मान्दैन भने कहिले पनि ओलीले मान्दैन होला भनेर अनि हाम्रो साथीहरूले पनि के भन्नुभयो भनेदेखि अब अर्को कुरो के छ भनेदेखि
यो बहिष्कारको आधारमै हुनुपर्छ र यो चाहिँ यो के अरे पदाधिकारी मापदण्ड पदाधिकारी नियुक्ति गर्दाखेरि मापदण्ड हुनुपर्ने हुन्छ। त्यो चाहिँ एउटा प्रतिवेदन दलले पराशर परेलाको के अरे दलले कालदलले चाहिँ सुझाव पनि दिइसकेको छ, अरूले पनि सुझाव दिइसकेको छ। त्यो मैले पहिले चाहिँ भन्ने छु त्यो लागू गर, त्यो लागू गऱ्यो भने चाहिँ के हुन्छ भने आफ्नो कार्यकर्ता भतिरहनु हुँदैन। अनि त्यसपछि अनि त्यो चाहिँ अहिले पनि माग त्यही थियो त्यो लागू गरेर। अनि हाम्रो साथीहरूले के भन्नुभयोदेखि ठिक छ यो के छ भनेदेखि अब के अरे परिसरका अरू चाहिँ वरिष्ठका आधारमा हुनुपर्छ र यो दुई त्यो तिन हप्ता भनेको चाहिँ त्यही हो। तिन हप्ता भनेको चाहिँ के छ भनेदेखि विश्वविद्यालय प्रतिष्ठान अथवा मेडिकल काउन्सिलको का पदाधिकारीहरू चाहिँ कोलाई नियुक्ति गर्दाखेरि चयन गर्दाखेरि मापदण्ड जुन छ नि गरेका छन् के अरे सुझाव दिएका छन् त्यो मापदण्ड हुनुपर्छ, त्यो कानुनी व्यवस्था गर्नु भनेर। अनि अब त्यो तिन हप्तावाला त्यही हो, अनि तिन हप्ता अनि त्यो भइहाल्छ त्यसपछि त्यस कारणले गर्दाखेरि यो चाहिँ नगरौँ भनेर भन्नुभयो हाम्रो साथीहरूले। अनि त्यो भइसकेपछि ल ठिकै छ अब त्यो सुगर तर अब हुने जुन बाँकी रहेको पदाधिकारी चाहिँ वरिष्ठको आधारमा हुनुपर्छ भनेर त्यो चाहिँ त्यो त्यो राख्नु है त भन्नु हुँदाखेरि ओलीजीले त्यसलाई वरिष्ठता लेख्न मानेनन्। पछिसम्म झुलाएर राख्यो उसले पछि पहिला कति उनका कार्यकर्ताहरूलाई कार्यकर्ताहरूलाई हामीले पहिले भनेको थियौँ कि उसलाई के राख्ने भन्थ्यौँ कि बर्खास्त गर, पहिले त्यसै भोग्थ्यो कि पहिला अलिअलि भए पनि जनताप्रति इमान्दारी राख्थे पहिलाका प्रधानमन्त्रीहरू अलिकति जनताप्रति इमान्दारी थियो। अब यिनको त इमान्दारी त होइन बेइमानी बाहेक अरू केही पनि छैन। अनि त्यस कारणले गर्दाखेरि के छ भनेदेखि नि यो चाहिँ के अरे पदाधिकारी आफ्नो पदाधिकारी आफ्नो कार्यकर्ताहरू गर्नुको लागि त्यो चाहिँ वरिष्ठताको चाहिँ हटाउनु लाग्यो। तर चाहिँ त्यो नभएर वरिष्ठ र कार्यक्षमता दक्षताको आधारमा भनेर त्यतिसम्म ऊ गरेर सक्यो। त्यस कारणले लास्टसम्म भन्यो भने अन्तिम उसमा चाहिँ त्यसले चाहिँ के अरे ब्ल्याकमेलिङ गरिराख्यो, ब्ल्याकमेलिङ गरिराख्यो सत्याग्रह गर्दाखेरि 26 दिन पुगेको छ त्यतिसम्म ब्ल्याकमेलिङ गर्यो, ओलीजीले ब्ल्याकमेलिङ गर्यो। अनि भनिसकेपछि कति खालको संवेदनहीन र कतिको नैतिकता खरे भएको मान्छे भनेको तिनीहरूले बुझाउँछ नि। अनि त्यस कारणले गर्दाखेरि चाहिँ के छ भनेदेखि यो अब यदि हामीले अब अहिले यो जुन तिन हप्तावाला जुन छ त्यसमा चाहिँ अब एउटा मसौदा समिति बन्यो भनेदेखि मसौदा समितिले चाहिँ के अरे ऊ दिन्छ के अरे सुझाव दिन्छ त्यसलाई नै विधेयक बनाएर त्यो गर्यो भनेदेखि मन लाग्छ। त्यसपछि यो उसको चाहिँ के अरे राजनीतिक भलभन्दा आधार के अरे चाहिँ राजनीतिक कार्यकर्ताहरूलाई चाहिँ बनाउने परेको थियो त्यसपछि जान्छ। त्यो चाहिँ के छ भनेदेखि त्यो सुझावहरू चाहिँ के छ भनेदेखि विश्वका ठुल्ठुला युनिभर्सिटीहरू राम्रा राम्रा युनिभर्सिटीहरूमा के आधारमा भिसी रेक्टर रजिस्टर डिन क्याम्पस चिफ चाहिँ एसिस्टेन्ट डिनहरू त्यो कुन आधारमा के अरे चाहिँ गरिन्छ भन्ने कुरो चाहिँ त्यसलाई सबैको अध्ययन अनुसन्धान गरेर त्यही अनुसार रिपोर्ट बनाइएको छ। भनेपछि त्यो भइसकेपछि यो तपाईँको पार्टीका कार्यकर्ता भ्रष्ट कार्यकर्ताहरू पदाधिकारी बन्न पाउनु योग्य व्यक्ति देख्नुहुन्छ। त्यस कारणले गर्दाखेरि अनि तिन हप्ता त्यो पनि यथाशीघ्र भनेर लेखेको थियो हजुर, यथाशीघ्र भनेर थियो दुई हप्ता भनेको थियो हामीले त्यो यथाशीघ्र भनेर लेखेको छ नि कहिले पनि त्यो यथाशीघ्र हुँदैन त्यो अन्तिम दिन हुन्छ त्यो तिन हप्ते हुनुपर्छ। यथाशीघ्र भनेको मतलब त्यो के अरे छ महिना त्यसै गरी एक वर्ष पनि हुँदैन त्यो तिन हप्ताको त्यो सरकारको बलमा राजनीति गर्नुभएको अहिले उहाँको काम उहाँले प्रहरीलाई लगाउनुहुन्छ अहिले पनि उहाँको गुनागति उत चल्दैछ कि आफ्नो कार्यकर्ता लगाएर चाहिँ त्यसपछि अरिगल जस्तो लगाएर चाहिँ के अरे जेपाइ बोलाउन आउने त्यसपछि बलात्कार गरेर हत्या गर्ने बच्चीले बच्चीको उसमा चाहिँ के अरे न्याय पाउँदैन भन्ने भन्दाखेरि हरिगललाई लगाइँदैन भन्ने भने यति के अरे संवेदनहीन चाहिँ के अरे छन् कि यसो कुनै गर्न सकिँदैन। र चाहिँ मैले के बोलिरहेको थिएँ अहिले मेरो अझै पनि मेमोरी अझै पनि भएछ भने होइन त्यसपछि अर्को कुरो के भन्नु लाग्यो मैले अनि ऊ गर्नु त्यो मलाई थाहा छ कि फेरि किनभने उहाँको गुन्डाहरू उहाँकै पार्टीको के अरे छ नि गुटहरूको आफ्नो गुन्डा हुने गोली हान गर्ने मारमार गर्ने मैले उपचार गरेको छ तिनीहरूलाई अनि को कति पानीमा छ थाहा छ नि मलाई। अनि अहिले त्यो काम चाहिँ के छ भनेदेखि प्रहरीबाट गराइरहेका छन् प्रहरीबाट मलाई दुई वर्ष अगाडि त्यहाँका के अरे चाहिँ जनताहरूको चाहिँ के अरे हक अधिकारको लागि लड्दाखेरि र सम्झौता कार्यान्वयन गरेर भनेर त्यहाँ बस्दा के अरे भन्छन् बस्दाखेरि चाहिँ के छ भने बलजस्ती तर प्रहरी प्रशासन लगाएर काठमाडौँबाट पठाए एसएसपी ल
आएर के गर्यो भनेदेखि त्यहाँको के अरे चाहिँ त्यो भौतिक संरचना त्यसको राम्रो भौतिक संरचना तोडफोड गरेर मलाई अपहरण गरेर ल्याए अपहरण गरेर ल्याए भनेपछि कुनै पनि चाहिँ शासकहरू जुन छ नि तानासाहरूले कम्तीमा अस्पताल जस्तो के अरे संवेदनशील क्षेत्रमा चाहिँ के छ तोडफोड गर्न लाउँदैन कि त्यो गर्दैन अनि त्यसपछि तिनीहरूले भने त के छ भने उनी अहिले प्रहरीले चाहिँ के छ भनेदेखि उहाँको गुन्डागर्दीको काम गरिरहेको छ गुन्डाले गर्ने काम प्रहरीले गर्न लागिरहेको छन् यसपालि म के अरे चाहिँ आउँदाखेरि मलाई एयरपोर्टमा म टिचिङ हस्पिटलमा जान्छु भनेर भने म टिचिङ हस्पिटल त्यत्रो वर्ष मैले काम गर्छु म उपचार गर्ने भने टिचिङ जान्छु म किन के अरे चाहिँ अरू ठाउँमा जान्छु म प्लेनबाट उठ्नु पाएको छैन के छ भनेदेखि नेपाल मेडिकल एसोसिएसनले पठाएको एम्बुलेन्सलाई चाहिँ गेटमै रोकेर अनि टिचिङ हस्पिटल त्यो जुन डाइरेक्टर थियो के अरे चाहिँ पहिलो कार्यकर्ता डाइरेक्टरले सिडियो सिडियो सबैले भनेर उहाँले माथिका पनि मिल्या होला नि ओलीजीका सल्लाहकारहरू पनि मिल्या होला यहाँ आयो भने समस्या हुन्छ भनेर टिचिङ हस्पिटलमा आयो भने समस्या हुन्छ भनेर के छ भनेदेखि एम्बुलेन्स चाहिँ प्लेन अरे प्लेनको ढोका लिएर के अरे प्लेनको ढोका खोल्यो म ओलीलाई त एम्बुलेन्स के अरे सामने मलाई नेपाल मेडिकल एसोसिएसन भनेको थियो अनि त्यसपछि के भन्छ भनेदेखि तपाईँले लिएर आउनु भनेको छ भने अनि म प्लेन के अरे अब आफ्नो के अरे अस्पतालको एम्बुलेन्स अब मैले त वर्ष काम ड्राइभर नि कमसेकम आफूलाई खुसी लाग्छ नि यो यसमा चाहिँ हुन्छ वर्षमा पनि अर्को डक्टरले भन्ने हुन्थ्यो यसो नजुन यो यिनीहरू षड्यन्त्र भयो भने होइन कहाँ षड्यन्त्र यो अनि भयो भित्र बसिसकेपछि के छ भनेदेखि त्यसपछि होइन तपाईँलाई चाहिँ ट्रमा लिएर जाने भने प्रहरीभित्र बसेँ प्रहरी एम्बुलेन्सभित्र एउटा बिएसपी अनि दुई तिन चारजना प्रहरी अनि मैले म त ट्रमामा जाने होइन म चाहिँ उसमा जाने होइन त ट्रमा त एउटा घुमान ट्रेन जाने तपाईँलाई भने होइन म त्यो गर्दिनँ भनेपछि तपाईँ त्यो एयरपोर्टको गेटमा आइसकेपछि त्यो ड्राइभरले उतातिर के अरे यो उयो ट्रमातिर जानु पर्थ्यो जान्छ अनि के हो यस्तो ए तिमी ड्राइभर तिमी के गरिरहेको छौ तिमी म गएर के अरे टिची हस्पिटलको मलाई लिन आएको मान्छे छु भनेको अनि त्यसपछि त्यो के अरे प्रहरी डिएसपी थियो त्यसपछि होइन जबरजस्ती मलाई ट्रमामा लगेर त्यो तानेर हुँदा भनिसकेपछि त्यो पनि के हो त्यो के हो भनेदेखि त्यो गुन्डागर्दीको काम होइन गुन्डागर्दी मलाई अपहरण गरे होइन मलाई अपहरण गरे मलाई त मान्छेहरू पब्लिकले चिन्छन् नि मलाई त त्यस्तो गर्छन् भनेदेखि सर्वसाधारण जनताले के गर्छन् होला सर्वसाधारण जनताले के गर्छन् होला यिनीहरूले अनि जबरजस्ती निर्दोषलाई दोषी बनाउँछन् यिनीहरूले अनि त्यस कारणले गर्दाखेरि त्यो कसको छ भनेदेखि ओलीजीले पहिला गुन्डालाई अहिले पनि गुन्डालाई सञ्चालन गरिरहेको छ तर अहिले गुन्डाको काम के छ भने प्रहरीबाट गराउँछ त्यत्रो भइसकेपछि कमसेकम के अरे प्रहरी कसैले माफी माग्ने मागेको छैन कसैले माफी माग्दैन किन माफी माग्दैन भनेदेखि नि त्यो संस्कारै छैन अब अहिले प्रहरीहरू मैले प्रहरी जवानहरू चाहिँ म हुँदैन जवानहरू बिचराहरू आदेशमा काम गर्नुपर्छ अरूको उसमा छ अब अलि ठुला खालका प्रहरीहरू के छ भनेदेखि स्वर्ण र बढुवाको लागि नेताले त्यो चाकरी गर्ने त्यस कारणले गर्दा अब के भन्छ प्रहरी चाहिँ जनताको सेवक नभएर के अरे नेता र दलको सेवक भएको छ नेता र दलको सेवक लगानी नै एकदमै कम छ है के कस्तो खालको गलत मानसिकता छ यो चाहिँ मैले एउटा पाटोको मात्रै भने सबैलाई के छ भनेदेखि शिक्षा र स्वास्थ्यमा बजेट छुट्याउने भनेको खर्च भन्ने खान्छ कि तर त्यो होइन लगानी हो नि सबैभन्दा ठुलो लगानी भनेको राज्यले गर्ने भनेको शिक्षा र स्वास्थ्यमा हो अनि लगानी छैन लगानी भए पनि चुहावट हुन्छ के छ भनेदेखि यिनै पार्टीका कार्यकर्ताहरूलाई पोस्नको लागि चुहावट गरिरहेको छ त्यस कारणले गर्दाखेरि चाहिँ के छ भनेदेखि त्यो लगानी बढाउनु पर्ने हुन्छ र चाहिँ के अरे त्यो सम्भव छ कि मान्छे अरबौँ खरबौँ चाहिँ के अरे भ्रष्टाचार गर्छन् राज्य कोष रित्याउँछन् अनि भनिसकेपछि र चाहिँ उनीहरू नै पार्टी के अरे चाहिँ के अरे उसलाई शिक्षा र स्वास्थ्य व्यापार गर्छन् त्यो नखोल्नुको कारण के छ भने आफ्नो व्यापार उनीहरूको कालो धन सेतो बनाउनलाई निजी मेडिकल कलेजमा लगाएको छ ती पनि कहाँ छन् भनेदेखि सहरभित्र गाउँमा छैनन् नि गाउँमा कुनै पनि छैन अनि त्यस कारणले गर्दा सरकारी मेडिकल कलेज छैन कम छ भनौँ न अब 15-16 छन् निजी के अरे सरकार चाहिँ 3-4 मात्रै छन् अनि अब जब कि यो उल्टो हो कि उल्टो र कम्युनिस्ट देशमा त सबै सरकारी हुनुपर्थ्यो भनेर सबैको पहुँचमा हुनुपर्थ्यो यदि उनीहरूले भने जस्तो हुने हो भनेदेखि नि यदि त कम्युनिस्ट भयो भने यिनीहरू क्रोनी क्यापिटलिस्ट क्यापिटलिस्ट पनि होइन क्यापिटलिस्ट भयो त देशहरू त विकसित देशहरू त सबै क्यापिटलिस्ट हुने त्यो राम्रो गरिरहेको छ नि अब त्यो ठाउँमा मिल्यो अघि भने शिक्षा स्वास्थ्यमा व्यवसायीकरण गरिरहेको छन् तर यहाँ छोराकाति आफैले गरिरहेका छन् शीर्ष नेतादेखि लिएर यो अरू भएकाले नेताहरू छन् फेरि पहिलेदेखि त्यही भएर ऐन बन्न नदिएको कारण त्यो भने बार बार बसिराख्नु परेको कारण त्यो भएर हो तर त्यसमा मुख्य भूमिका के छ भनेदेखि ओलीजीकै पार्टीको छ वास्तवमा लिएदेखि
सो अनि त्यसकारण र अर्को कुरो चाहिँ मेरो मैले भनिहालेँ नि मैले 3 महिना हेर्छु के प्रोग्रेस भइरहेछ त्यसपछि 6 महिनामा हेर्छु के प्रोग्रेस भइरहेछ यदि के अरे सन्तोषजनक के अरे प्रोग्रेस भइरहेछ प्रोग्रेस भइरहेछ भनेदेखि दबाब दिइराख्नु हो दबाब दिइराख्ने हो अनि त्यो भएन भनेदेखि त्यसपछि फेरि वार्निङ दिन्छु अनि मैले भनिहालेँ नि फेरि सत्याग्रह 19 चोटि गर्ने अझै 2-4 चोटि गर्नलाई मलाई छैन कि किनभने मेरो स्वास्थ्यभन्दा 3 करोड नेपालीको स्वास्थ्य धेरै महत्त्वपूर्ण धेरै महत्त्वपूर्ण यसरी हेर्दा 80 सालसम्म त कार्यान्वयनको लागि फेरि पर्खिनु पर्ने देखिन्छ होइन त्यो कार्यान्वयन त यतिकै वात्त कार्यान्वयन त हुने होइन नि त्यो पनि त फेजवाइज हुन्छ नि त अनि त्यो फेजवाइज चाहिँ भइरहेको भनेदेखि टेन्सन दबाब दिइराखेर कुरो गर्ने भएन भनेदेखि अलिकति कुरो भनेदेखि त्यसपछि फेरि चाहिँ उनीहरूलाई के अरे अल्टिमेटम दिएर फेरि म भएन त्यो चाहिँ जुन प्रक्रियाहरू अगाडि बढाउनु थियो बढाउनु भनेदेखि अनि त्यसपछि चाहिँ मैले भने हाम्रो के अरे सत्याग्रह आन्दोलन फेरि हुन्छ अनि यसको कुरो चाहिँ के छ भनेदेखि योभन्दा पहिला अनि त हामीले यो सबै कुरोको जड के छ भनेदेखि ऊ हो के अरे अख्तियार अब पहिला साना माछालाई समाउने ठुलो माछा छोड्ने गर्थे अनि त्यही भएर हामीले र अर्को मेडिकल एजुकेसनमा पनि उनीहरूले चाहिँ के छ भनेदेखि गलत तरिकाले दबाब दिएर आफ्नो फाइदाको लागि नि अख्तियारको प्रमुखले त्यही गरे हुनाले गर्दाखेरि अख्तियार प्रमुखको विरुद्ध लड्नु परेको थियो र हुन्छ त्यो गर्दा उनी जानु पऱ्यो अनि अब त्यो बेलामा के थियो भनेदेखि लोकमान सिंह थिए लोकमान सिंहले के चाहिँ बिरालो यी ओलीदेखि लिएर प्रचण्डदेखि लिएर शेरबहादुरदेखि यी सबै छ नि यिनीहरू चाहिँ मुसो जस्तो थियो कि मुसाको धुलोबाट बाहिर निस्किनु सक्दैन थियो धुलोबाट बाहिर निस्किनु सक्दैन थियो तर अहिले चाहिँ के छ भनेदेखि मैले भनिहालेँ नि अहिले पहिला उसले एउटा संविधान सरकारको संविधानभन्दा माथि उठ्यो भनेदेखि अहिले ओलीजी चाहिँ संविधानभन्दा माथि बसेर काम गरिरहेछन् र उनकै चम्चाहरूलाई र उन पार्टीका अरू पार्टीको पनि चम्चाहरू मान्छे अब मलाई चाहिँ नियुक्ति दिने आयुक्त बनाउने त्यसो गरेर धेरै ठुलो ठुला काण्डहरूका उसमा चाहिँ सबैले उन्मुक्ति पाएको छन् नि त्यो नहोस् अब अर्को कुरो के छ भनेदेखि धेरै मागहरू थियो धेरै मागहरू यी मागहरू भनेपछि के छ भनेदेखि एउटा त दुईवटा मात्रै राखेर लड्नुपर्ने हो कि वास्तवमा किनभनेदेखि महत्त्वपूर्ण त हामी त शिक्षा र स्वास्थ्य सम्बन्धी उसमा चाहिँ नि महत्त्वपूर्ण कुरो भयो त्यसलाई बेसी हामीले फोकस गर्नु पऱ्यो हुनाले गर्दा यसले भयो र उनीहरूले के अरे के भन्छन् संयोजकले चाहिँ के भन्यो भनेदेखि होइन यो चाहिँ अब हाम्रो के अरे उनीहरू त हामीभन्दा यो सम्बन्धमा हामीले बोल्न मिल्दैन अनि अब ओलीजीले बोल्न मिल्दैन अरे कसैले पनि बोल्न मिल्दैन अब त्यो कुरा भन्छ संसदले त बोल्न मिल्छ समितिले त बोल्न मिल्छ अनि त्यो पनि उनीहरूले गरेन तर यो सबै के अरे पछिको लागि एउटा मुद्दा पनि राख्नु पऱ्यो नि परेन यसको मतलब तपाईँ फेरि अर्को अनुसार चाँडै बस्दै हुनुहुन्छ कि होइन त्यो त डिपेन्ड गर्छ के छ भनेदेखि मैले अहिले भनिहालेँ नि हाम्रो संशोधनहरू चाहिँ अब के अरे कार्यान्वयन भएको भनेदेखि अथवा कार्यान्वयन प्रक्रियामा गएन भनेदेखि त मैले भनिहालेँ फेरि बस्नु तर त्यो बस्दाखेरि चाहिँ अब यी मागहरू मात्रै हुँदैन हुनसक्छ एउटा मात्रै दुइटा मात्रै माग हुनसक्छ त्यो के हुन्छ त्यो चाहिँ नभनौँ त त्यही त्यसै त्यही गरिन्छ अब जवाबदेही बनाइन्छ जवाबदेही अर्को पक्ष यो कोभिडको सवालमा पनि त अलिक फिक्का सम्झौता भयो नि होइन कोभिडको के छ भनेदेखि नि वास्तवमा कोभिडले चाहिँ अब मतलब गाउँ गाउँ सबै कुरो अनि अब कोभिडको मृत्यु दर चाहिँ के छ अरू ठाउँमा भन्दा हाम्रो धेरै कम छ भने अन्डर डेभलप कन्ट्रीहरूमा धेरै कम छ कि कम छ र अब यही कोभिडकै उसले गर्दा लकडाउन कर्फ्यू गर्दा हुनाले गर्दाखेरि नि पहिलो कुरा त मान्छेहरू उपचार गर्न पनि जान्नु पर्यो लकडाउन भएको हुनाले गर्दाखेरि यातायात कुर्सी गर्दाखेरि उपचार गर्न जान्न पाउनु भए अब अरू बिमारी हुँदाखेरि उपचार गर्न जान्न नपाउनु भए र अर्को कुरो के भनेदेखि डर पनि भयो अस्पताल गयो भने कोभिड सक्छ कि हुने कुरो नि त्यस कारणले गर्दाखेरि हाम्रो चाहिँ के छ भनेदेखि हामीले चाहिँ के अरे जनताहरूलाई सतर्क बनाउनु पर्नेमा सन्त्रासित बनायो वास्तवमा है यसलाई चाहिँ त के अरे यो लाग्ने बित्तिकै मृत्यु हुन्छ कि भन्ने कुरो त्यस्तो काम अनि त्यस कारणले गर्दाखेरि चाहिँ के छ भनेदेखि कोभिडको कारणले चाहिँ धेरै मरेन तर
त्यो भन्दा अरु जुन के रोगहरु छ नि अरु रोगहरुले चाहिँ के छ भने कि केरे यो कोभिड को कारणले जति संक्रमित भए त्यो त्यति नै जति चाहिँ अरु रोगबाट मृत्यु भयो उपचार नपाएर मृत्यु भयो उपचार नपाएर मृत्यु भयो भनेपछि यो भन्दा ठुलो दुर्भाग्य के हुन्छ जसको मृत्यु दर चाहिँ न्यून छ एकदमै न्यून छ त्यसको लागि चाहिँ के छ भनेदेखि जसको मृत्यु दर धेरै बेसी जुन रोग धेरै बेसी छ त्यसको उपचार नपाएर मृत्यु भयो अनि भनिसकेपछि अब चाहिँ के अरे र जनताहरूले चाहिँ अहिले पनि त्रसित छन् कि हामीले कोभिडलाई कोभिडकोबाट कसरी के अरे बच्ने भनेर जुन उपायहरू जुन जानकारी दिन्छौँ नि त्यो शिक्षितलाई बेग्लै अर्धशिक्षितलाई बेग्लै अशिक्षितलाई बेग्लै त्यो तरिकाले दिनुपर्थ्यो तर के भने सबैलाई एउटै उसमा दियौँ त्यस कारणले गर्दा अशिक्षित मान्छे अर्धशिक्षित मान्छेहरू धेरै त्रसित भयो धेरै त्रसित मैले एउटा तपाईँ चाहिँ पानी बाटोमा जाँदाखेरि नि पानी पनि पिउनु पानी दिएँ के अरे प्यास लाग्यो पानी दिउनु दिँदैन त्यो डर डरलाई चाहिँ मरिन्छ भनेर त्यस्तो खालको छ बास दिँदैन म धेरै ठाउँमा बासै भयो अनि त्यस कारणले गर्दाखेरि के छ भनेदेखि त्यो म पनि त्यो पहिचान भएको मैले सायद त्यसो गर्थेँ होला उहाँहरूकै पहिचान भएको मैले पनि त्यसो गर्थेँ होला अनि त्यस कारणले गर्दा र अर्को कुरो के छ हेर्नुहोस् यो काम गरेर खाने जलादारी गरेर खाने सानो साना त्यो नाङले ऊ गरेर खाने व्यापारीहरू त मरे नि त के होइन र मान्छे त्यो खाने पारा मऱ्यो अब के अरे म्यालन्युट्रिसन कुपोषण बजारमा त्यतिकै बेसी छ बजारमा मृत्युको कारण आमाको मृत्यु दर चाहिँ हात्तीसित बढेको छ अहिले यसको कारणले गर्दा र ठुल्ठुला व्यापारदेखि लिएर सबै व्यापारीहरू पनि के छ सबै व्यक्तिहरू नेपालको सबै व्यक्तिहरू चाहिँ यसबाट प्रभावित भएको छ त्यस कारणले गर्दाखेरि मैले भने के छ के हो भनेदेखि नि अब यो हामीले चाहिँ यो सँगै जिउन सिक्नुपर्छ जिउन सक्नुपर्छ हो हामीले चाहिँ मास्क लगाउने त्यसलाई चाहिँ अलिकति अनिवार्य बनाउने हात धुने अनिवार्य बनाउने र भौतिक दूरी चाहिँ कायम गर्ने अनिवार्य बनाउने अब अरू चाहिँ यो के लकडाउन अथवा चाहिँ कर्फ्यू चाहिँ गर्नु हुँदैन यसले के गर्छ भनेदेखि लकडाउन कर्फ्यूको चाहिँ बहानामा ओलीको सरकारले चाहिँ के छ भनेदेखि आफ्नो तानासाही एजेन्डा अगाडि मलाई त्यही उसमा त्यही त गरेँ नि के अरे जुम्लामा हुँदाखेरि म जुन चाहिँ अल्टिमेटमतिर भोलिपल्ट म अनसन बस्छु भने भोलिपल्ट त बिहान प्रहरी ल्याएर 150-200 प्रहरी म बसेको उसमा अगाडि गएर मलाई बाहिर निस्किनु दिएँ दुई तिनचोटि नै गरेँ भनेपछि त्यो के छ भनेदेखि नि त्यो तानासाही हुने अब जुन विरुद्ध आवाज छ नि दबाउनुको लागि यो प्रयोग गरिन्छ त्यस कारणले मलाई के लाग्छ भनेदेखि अब देश अब भ्याक्सिन कहिले आउँछ त्यो कारण छैन मलाई लाग्छ 1 वर्ष लाग्छ अब 1 वर्ष पनि यही अवस्थामा रहन्छ त त्यो गर्न सकिँदैन हुन त अहिले लकडाउन अलिक लुज भएको छ त्यो राम्रै भएको छ तर अब उपचार चाहिँ के छ भने सबै के अरे आफैले गर्नुपर्ने भनेको योभन्दा ठुल्ठुलो विडम्बना केही पनि हुने हाम्रो जस्तो देशमा नि योभन्दा चाहिँ के अरे दुर्भाग्यपूर्ण कुरो केही पनि हुन सक्दैन यो वास्तवमा भने कि राज्यले बिहोर्नुपर्छ राज्यले बिहोर्नुपर्छ मैले त्यो बेला प्रेस विज्ञप्ति निकालेको थिएँ राज्यले बिहोर्नुपर्छ यो उपचार फ्री हुनुपर्छ कोरोना उपचार फ्री हुनुपर्छ अनि मेरो त्यही नै हो भावना मलाई प्रश्न सोध्नुभयो भने बोलाइ बोलाइ गर्छु फेरि हजुर